नियुक्त 2 न्यायाधीशले शपथ लिएका छन्। प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबराले सर्वोच्च अदालतका 2 नवनियुक्त न्यायाधीशहरू नहकुल सुवेदी र कुमार चुडाललाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सर्वोच्च अदालतमा आयोजित एक समारोहमा दुवै न्यायाधीशले शपथ लिएका हुन्। शपथ लगत्तै दुवै न्यायाधीशलाई आजबाट इजलास समेत तोकिएको छ। न्यायाधीश नहकुल सुवेदी र डाक्टर आनन्द मोहन भट्टराईको संयुक्त इजलासमा कमलादेवी सिमखडाले नेपाल सरकारलाई वादी बनाई दर्ता गरेको सञ्जेश तामाङ विरुद्धको कर्तव्य ज्यान मुद्दाको पुनरावेदन फिर्ता सम्बन्धमा सर्वोच्च अदालतमा सुनवाई भएको छ। त्यस्तै न्यायाधीश कुमार चुडाललाई न्यायाधीश प्रकाश मानसिंह राउतको संयुक्त इजलासमा ग्लोबल आईएमई ब्याङ्कले डीसी कन्ट्र्याक्टर एन्ड सप्लायर्स विरुद्धको मुद्दामा अन्तर्कालीन आदेशका सम्बन्धमा सर्वोच्चमा सुनवाई भएको छ। 2 न्यायाधीशलाई सर्वोच्चमै शपथ गराएसँगै प्रधान न्यायाधीशले राष्ट्रपति कार्यालयमा गएर गराउने शपथको परम्परा परिवर्तन गरेका छन्। राष्ट्रपतिको उपस्थितिमा गराउनुपर्ने बाहेकका शपथ अब सर्वोच्च अदालतमै हुने भएका छन्। नेकपा एमालेको माधव नेपाल पक्ष सांसद पदबाट कार्यवाही गर्ने गरी अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले थालेको प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालतमा जान लागेका छन्। एमालेले नेपाल सहित 27 जना संघीय संसद र 5 जना कर्णाली प्रदेशका सांसदलाई स्पष्टीकरण सोधेको थियो। उत्प्रेषणको आदेशबाट ओलीको कार्यवाही प्रक्रिया रोक्न माग गर्दै सर्वोच्चमा निवेदन दिने तयारी भएको नेपाल पक्षले जनाएको छ। एमालेले संविधानको धारा 89 राजनीतिक दल सम्बन्धी ऐनको दफा 31 र 32 र पार्टीको विधानको धारा 49लाई समेत उद्धृत गरेर सांसद पदबाट किन कार्यवाही नगर्ने भन्ने प्रश्न सहितको स्पष्टीकरण सोधेपछि नेपाल पक्ष अदालत गएको हो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दा सर्वोच्च अदालतमा हेर्न नभ्याइनेमा परेको छ। प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा पेशीमा चढेको भए पनि अन्य मुद्दाको चापका कारण हेर्न नभ्याइएको हो। संवैधानिक इजलासमा राणा बाहेक न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा रहेका छन्। यसअघि पनि सो मुद्दा पटक पटक सुनवाईका लागि पेशी तोकिएर पनि हेर्न नभ्याइनेमा पर्दै आएको थियो। माओवादी सशस्त्र संघर्षका बेला अपहरणपछि मारिएका काभ्रेका अर्जुन लामाको हत्यामा सभामुख सापकोटा मुख्य दोषी रहेको भन्दै 2068 सालमा मुद्दा परेको थियो। हत्यामा सापकोटाको संलग्नता रहेको भन्दै अर्जुनको श्रीमती पूर्णिमायाले 2069 मङ्सिर 7 गते कर्तव्य ज्यान मुद्दा अघि बढाउन माग गर्दै रिट निवेदन दायर गर्नुभएको थियो। नेपाली कांग्रेसले केन्द्रीय निर्वाचन समिति संयोजक चयन गरेको छ। बुधबार पार्टी सभापति शेरबहादुर देउबाको निवास बुढानीलकण्ठमा बसेको बैठकले कानून व्यवसायी महादेव प्रसाद यादवलाई समिति संयोजक तोक्ने निर्णय गरेको हो। यसअघि निर्वाचन समिति संयोजक रहेका राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले हालै राजीनामा दिनुभएको थियो। अधिकारीले दिएको राजीनामा कांग्रेस केन्द्रीय समितिले स्वीकृत गरेको थियो। 14औं महाधिवेशन गर्न कांग्रेसले निर्वाचन समिति संयोजक चयन गरेको हो। भदौ 7 देखि 10 सम्म कांग्रेसले महाधिवेशन गर्ने तय गरेको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक पार्टी कार्यालय पेरिस डाँडामा बसिरहेको छ। वैकल्पिक सरकार गठन, संगठनात्मक काम, पार्टीको विधान संशोधन, कोरोना संक्रमण लगायतका विषयमा छलफल गर्न बैठक बसेको माओवादी केन्द्रीय कार्यालय स्रोतले जनाएको छ। यसअघि मंगलबारको बैठकमा अध्यक्ष प्रचण्डले नयाँ सरकार गठनको प्रयास सकारात्मक भएको बताउनु भएको थियो। कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी बीच नयाँ सरकार गठनमा समझदारी कायम गर्ने प्रयास जारी छ। यद्यपि निर्णायक शक्ति मानिएको जनता समाजवादी पार्टीमा द्विधार देखिएकाले तीनै दलले ठोस निर्णय गर्न सकेका छैनन्। इमेज समाचारमा वेकेसन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार। विभिन्न एयर मार्फत विदेश जान लागेका 136 जनालाई अध्यागमन विभागले रोक्यो। नक्कली पीसीआर रिपोर्ट बनाएको आशंका। र ठूलो आयोजना प्रभावित नहुने गरी बजेट तर्जुमा गर्न सरकारवालाहरूको जोड। दीर्घकालीन कार्यक्रमको बजेटको सिलिङ नतोक्न माग। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स
अब जुट्ने बेला हो। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। नीलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2-in-1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज अझ बढी सफाई। मजबुत निर्माणको अभिभारा पूरा गर्न आएको थियो अर्घखाँची। भूकम्पले देश हल्लायो, तर अर्घखाँचीको हिम्मत हल्लाउन सकेन। अघि बढ्दै गयो, भरोसा जित्दै गयो, उपभोक्ताको आवश्यकता पूरा गर्न आफ्नो क्षमता बढाउँदै गयो। महामारीको सङ्कटमा पनि उत्पादन र आपूर्ति गर्दै गयो, अघि बढ्दै गयो। अब उठौ अघि बढौ, अर्घखाँची सिमेन्ट। अर्घखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। नेहा, एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। विश्रामपछि इमेज समाचारमा पुनः स्वागत छ। अध्यागमन विभागले नक्कली पीसीआर रिपोर्टको आशंकामा 136 जनालाई विमानस्थलबाट फर्काएको छ। आज विमानस्थलमा पुगेका उनीहरूलाई सिनामंगल स्थित सूर्य हेल्थ केयरमा नक्कली पीसीआर रिपोर्ट बनाएको आशंकामा फर्काइएको विभागले जनाएको छ। यसरी फर्काइएकामा जजिरा एयरका 37, एयर अरेबियाका 54 र सलाम एयरका 45 जना रहेको विभागले जनाएको छ। हिजो महानगरीय अपराध महाशाखाले सूर्य ल्याबमा विदेश जानेहरूलाई 9,000 रुपैयाँ लिएर पीसीआर रिपोर्ट नक्कली बनाएको आरोपमा छापा मारेको थियो। प्रहरीले छापा मार्दा नक्कली रिपोर्ट बनाउने प्रयोगशालाका 6 कर्मचारीलाई पक्राउ गरेको थियो। सुदूरपश्चिम प्रदेश सरकार गठनको 3.5 वर्ष पुगेपछि आवधिक योजनाको तयारी थालेको छ। सबै प्रदेशमा योजना आयोग गठन भएको 3 वर्ष पुगे पनि सुदूरपश्चिममा भने बल्ल योजना आयोग गठन भएको छ। 3 वर्षसम्म कुनै योजना समेत नबनेको सुदूरपश्चिममा योजना आयोग गठनपछि दीर्घकालीन योजना बन्ने अपेक्षा लिइएको छ। रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा योजना आयोग गठनसँगै आयोगले योजना निर्माणका लागि छलफल थालेको छ। 3 वर्षदेखि बिना योजना टुक्रे बजेट विनियोजन गरेको प्रदेश सरकारले बल्ल योजना आयोग पाएको हो। योजना आयोग नहुँदा आवश्यकताका आधारमा बजेट विनियोजन हुन सकेको थिएन। बिना योजना बजेट विनियोजन गर्दा त्यसले कार्यान्वयन फितलो देखिएको छ। प्रदेश नीति तथा योजना आयोगले आवधिक योजना निर्माणका लागि चरणबद्ध रूपमा सबै तहका व्यक्तिसँग छलफल सुरु गरेको हो। नयाँ बजेट ल्याउँदा रोजगारी व्यवसाय प्रबन्धन गर्ने कार्यक्रम केन्द्रित गर्नुपर्ने सरकारवाला बताउँछन्। प्रदेश सरकारले प्राथमिकताका आधारमा बजेट ल्याउँदा आवश्यक रहेको राजस्वविद डाक्टर चन्द्रमणि अधिकारीको सुझाव छ। साना तिना आयोजनाहरू कार्यक्रममा बजेट छर्नु भएन। बजेट चाहिँ के हुनु पर्ने, मूल कुरा प्राथमिकताको आधारमा प्राथमिकता हेरेर प्राथमिकता जस्तो अहिलेको मूल प्राथमिकता के हो भने कोभिडबाट पारेको प्रभावलाई न्यूनीकरण गर्ने चाहिँ अहिलेको मूल प्राथमिकता हुनु पर्यो। योजना आयोग नहुँदा नेताहरूको पहुँचका आधारमा मात्रै योजना छनौट भए। यसकारण प्रदेश सरकारको 3 वर्ष कार्यकालको उपलब्धि पनि शून्य जस्तै देखियो। अबको योजना प्रदेशको आवश्यकता र बजेटको क्षमताका आधारमा तय हुनुपर्ने आयोगले भूमिका खेल्ने प्रदेश आयोजना आयोग सुदूरपश्चिमका उपाध्यक्ष केशर साउदको भनाइ छ। अहिलेसम्म 3 वर्ष बितिसक्दा पनि आवधिक योजना बनेको छैन। आवधिक योजनाको आधारमा मध्यकालीन खर्च हामीले भन्नुपर्ने हुन्छ र मध्यकालीन खर्च संरचनाको आधारमा त्यसका रणनीति, त्यसका कार्यनीति र त्यसको प्रभावकारिता, त्यसको उद्देश्यको आधारमा हामीले चाहिने आगामी आउने बजेटको योजना कार्यक्रम बनाउनुपर्ने भएको हुँदा विगतका वर्षमा बजेट बनाउँदा धेरै योजनाहरू छुटेको प्रदेश सरकारले पनि महसुस गरेको छ। आगामी आर्थिक वर्षका लागि छलफल सुरु गरी वैशाख महिनाभित्रै बजेटको खाका तयार पारिसक्न सम्बन्धित मन्त्रालयलाई मुख्यमन्त्री त्रिलोचन भट्टले निर्देशन समेत दिनुभएको छ। कमसेकम 20-25 दिनको समय भए पनि त अलिकता हामीलाई मजाले त्यो हेरेर आर्थिकको बजेट कहाँ गएको छ, कसरी गएको छ, त्यसको स्पिड के छ र कहाँ उसले ध्यान दिएको छ। कहिलेकाहीँ त कस्तो हुन्छ भने
कुनै जिल्लाको एउटा गाउँपालिकामा केन्द्रको पनि बजेट केन्द्रित भएको छ, प्रदेशको पनि त्यही केन्द्रित भएको छ। त्यसले गर्दाखेरि के भन्छ अर्को ठाउँमा छुट्छ र यसलाई हेर्नको लागि पनि केही समयहरू चाहिन्छ। त्यसकारणले पनि केही अप्ठ्याराहरू भएका छन्। चालू आर्थिक वर्षमा 28 अर्ब 16 करोडको बजेट ल्याएको सरकारले यस वर्ष भने बजेटको आकार घटाउने तयारी गरेको छ। स्वास्थ्य, कृषि, उद्योग, पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउने सरकारको तयारी छ। सीमित वित्तीय स्रोतका कारण सरकारलाई सबैको माग सम्बोधन गर्न भने सहज छैन। लगातार कोरोनाको मार खेपिरहेका क्षेत्रहरूको उत्थान हुने गरी बजेट आउनेमा धेरै आशावादी छन्। सरकारले ती क्षेत्रलाई पनि सम्बोधन गर्न आवश्यक छ। इमेज समाचारका लागि विराज रुस्यारा, कैलाली। धनकुटाको बेसी क्षेत्रका जंगलमा पाइने सजीवन बिक्री गरेर यस क्षेत्रका किसानले राम्रो आमदानी गर्न थालेका छन्। पछिल्लो समय जिल्लामा सजीवनको व्यावसायिक खेती समेत गर्न थालिएको छ। रिपोर्ट। पुलघाट सहित कोशी राजमार्गको छेउछाउ बसेर यात्रु तथा तरकारी व्यापारीलाई बिक्री गर्ने यहाँका स्थानीयले राम्रो आमदानी लिन थालेका छन्। जंगलमा पाइने तरकारी मध्ये सजीवनको व्यापार समेत फस्टाउँदै गएको छ। मानव शरीरलाई आवश्यक पर्ने पोषक तत्व प्रशस्त पाइने भएपछि धनकुटाको मूलघाटबाट तराई झर्ने र माथिल्लो क्षेत्र जाने जो कोहीका लागि अहिले सजीवन कोसेली बन्ने गरेको छ। एक दशक अघिसम्म बिक्री वितरण नै नहुने सजीवन पछिल्लो समय भने तरकारीको रूपमा लोकप्रिय बन्दै गएको र अहिले यसको व्यापार पनि राम्रो भएको व्यवसायीहरू बताउँछन्। यसो मुखा पारेर बसो आउँछन्, गाडीका मान्छे माग्छन्, 3 जना आउँछन्, उनीहरूले दिनु न दिदी भन्छन्, लान्छन्, ठिकै छ। बेच्छ 1.5-2 बेलासम्म बेच्छौँ। सैजन, सजीवन, मुनाका आदि नामले चिनिने यसलाई यहाँ गर्मी मौसममा शीतल सब्जीको नामले समेत चिनिन्छ। एक दशक यता मात्र बिक्री वितरण हुन थालेको सजीवन माग बढ्न थालेपछि धनकुटामा कतिपय स्थानमा पछिल्लो समय व्यवस्थित रूपमै खेती समेत गर्न थालिएको छ। माग त तपाईँको राम्रै छ, अहिलेसम्म मागिरहेछन् होइन, त्यही पैसा दिएर यहाँ घर खर्च गरिँदैछ। अहिले पानी कम भएको सुक्खा क्षेत्रमै खेती गर्न सकिने यो तरकारी बाली समुद्र सतहबाट 1200 मिटरको उचाइसम्म खेती गर्न सकिन्छ। धनकुटाको तम्मोर र अरू नदी आसपास सहित बेसी क्षेत्रको करिब 15,000 हेक्टर क्षेत्रफलमा यसको खेती गर्न सकिन्छ। सजीवन खेतीका लागि बिउ तथा अनुदान लगायतका कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। इमेज समाचारका लागि विकास घिमिरे, धनकुटा। विद्यालय र समुदायमा ठूलो संख्यामा कोरोना संक्रमण पुष्टि भएपछि बागलुङको बलेवा क्षेत्रका 3 वडा 10 दिनका लागि लकडाउनको घोषणा गरिएको छ। हिजो एकै दिन 39 जना शिक्षक र विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भए लगत्तै जिल्ला कोभिड संकट व्यवस्थापन समितिको बैठकले हिजो रातिदेखि लागू हुने गरी लकडाउन घोषणा गरेको हो। बागलुङ नगरपालिकाका वडा नम्बर 12, 13 र 14 मा 10 दिनका लागि लकडाउनको घोषणा गरिएको स्वास्थ्य कार्यालय बागलुङका प्रमुख तथा जिल्ला कोभिड संकट व्यवस्थापन समितिका स्रोत व्यक्ति सुरज गुरौले जानकारी दिनुभयो। अब आर्थिक समाचार। समाचारका प्रायोजक भनेर होइन बनेर नम्बर 1 यो हो जगदम्बा स्टिल्स with the unbeatable TVS Apache RTR 4B र अर्घखाँची OPC सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट निर्माण थाल्नु अघि विभिन्न सरकारवाला निकायसँगको छलफललाई तीव्र पारेको छ। मन्त्रालयले आर्थिक वर्ष 2078-79 का लागि बजेटका प्राथमिकताका बारेमा सरकारवाला निकायको सुझाव लिइरहेको जनाएको छ। आगामी जेठ 15 गतेसम्ममा आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गरिसक्नुपर्ने संवैधानिक प्रावधान अनुसार अर्थ मन्त्रालयले बजेट तयारी तीव्र पारेको हो। अर्थमन्त्री विष्णु पौडेलले बजेटका विषयमा विभिन्न पक्षसँग परामर्श गरिरहेको बताउनु भएको छ। पूर्व अर्थमन्त्रीहरूले सरकारले लोकप्रिय कार्यक्रम भन्दा पनि मुलुकको वास्तविकताका आधारमा बजेट ल्याउन सुझाव दिएका छन्। उनीहरूले आगामी वर्ष पनि ठूला आयोजनाहरूलाई बजेट कम हुन नदिए राम्रो प्रतिफल हासिल गर्न सकिने सुझाव दिएका छन्। उनीहरूले ठूला आयोजनामा बजेटको उचित प्रबन्ध गर्नका लागि केही क्षेत्रमा खर्च कटौतीलाई विशेष ध्यान दिन पनि सरकारलाई सुझाव दिएका छन्। बजेटमा कोरोनाका कारण प्रभावित उद्योग व्यवसायलाई राहत दिने कार्यक्रम समावेश गर्न पनि अर्थ मन्त्रालयलाई दबाव परेको छ। यसैबीच सरकारले बजेटका सिलिङ तोकेको भन्दै कतिपय मन्त्रालयले असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले सरकारले प्राथमिकतामा राखेका दीर्घकालीन कार्यक्रमका लागि पनि बजेट कटौती गरेको भन्दै असन्तुष्टि जनाएका हुन्।
वास्तविक समाचारका प्रायोजक भनेर होइन बनेर नम्बर 1 यो हो जगदम्बा स्टिल्स र the unbeatable TVS Apache RTR 4V र अर्घखाँची OPC सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट। इमेज समाचारमा फेरि अर्को विश्राम, त्यसैगरी बाँकी मुख्य समाचार। अमेरिकामा अश्वेत नागरिक जर्ज फ्लोइडको हत्यामा प्रहरी अधिकारी दोषी ठहर। 75